श्री खड्ग प्रसाद राजवंशीज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। यस कार्यक्रम अध्यक्षज्यू उहाँको अनुमति लिई म आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस बारदासी गाउँपालिका चकचकी झापाको यो 77-78 को बजेट नीति योजना तथा कार्यक्रम सार्वजनिकरण कार्यक्रममा हामी छौं र यस कार्यक्रममा आज हामी प्रमुख अतिथिको रूपमा हामी उहाँलाई निमन्त्रणा गरेका थियौं। जो महान आदरणीय व्यक्तित्व हाम्रा सामु उपस्थित भइसक्नु भएको छ र यस कार्यक्रममा आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुका लागि माननीय सांसद पूर्णसिंह राजवंशी पूर्व संविधान सभाका सदस्य एवं माननीय सांसद पूर्णसिंह राजवंशी ज्यू प्रदेश नंबर 1 का सदस्य श्री पूर्णसिंह राजवंशी ज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणकै क्रममा छौं। प्रमुख अतिथिज्यूको सम्मानपूर्वक आसन ग्रहण भइसकेको छ। यस बेलाले गगराट तालीले उहाँलाई हामीले स्वागत पनि गरिसकेका छौं। भने विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुका लागि संविधान सभा सदस्य माननीय श्री हरिबहादुर राजवंशीज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। धन्यवाद। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुका लागि झापा जिल्ला समन्वय समितिका सदस्य श्री महेशलाल ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणकै क्रममा यस बारदासी गाउँपालिका चकचकी झापाका उपाध्यक्ष श्री रत्नकुमारी राजवंशीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री ज्ञानबहादुर पौडेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन यस बारदासी गाउँपालिका वडा नम्बर 2 का वडा नम्बर 1 भन्नु पर्यो पहिला वडा नम्बर 1 का वडा अध्यक्ष समु सिंह राजवंशीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न म आफै होइन गरिदिनु हुनुका लागि यसै बारदासी गाउँपालिकाका उपाध्यक्ष श्री रत्नकुमारी राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका सभाध्यक्ष यसै गाउँपालिका प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रदेश माननीय पूर्ण प्रसाद विशेष अतिथिका रूपमा पाल्नुभएका संविधान सभाका सदस्य हरिप्रसाद राजवंशीज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका सदस्य महेशलाल राजवंशीज्यू, त्यसै गरी अतिथिका रूपमा पाल्नुभएका पूर्व गाविस अध्यक्ष तथा बारदासी गाउँपालिका नेतृत्व सभापति आदरणीय दयानन्द गोस्वामीज्यू, नेपाली कांग्रेस पार्टीका सभापति तथा समाजसेवी मेरा आदरणीय दाइनी प्रकाश गौतमज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 1 देखि वडा नम्बर 7 का वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सुरक्षा निकायका सुरक्षाकर्मीहरू, विभिन्न विषयगत समितिका संयोजकज्यूहरू, विभिन्न शाखा प्रमुखज्यूहरू तथा विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण कर्मचारी मित्रहरू र यसै सार्वजनिक सुनवाईका सभाका सदस्यज्यूहरू तथा पत्रकार मित्रहरू,
हामीले वार्षिक नीति तथा कार्यक्रम हामीले बजेट बनाउँदै गर्दाखेरि असाढको 10 गते सुरु गरेर असाढको 31 गते गाउँसभा सकेका थियौँ। तथापि विभिन्न अहिले देश विदेशमा फैलेको कोभिड-19 का संक्रमणका कारणले गर्दाखेरि नेपालमा पनि अहिले चारैतिर फैलिएको अवस्था रहेको र बारदशीमा विविध कारणले आज यो समयमै सार्वजनिक हुनु पर्दा विभिन्न कारणले हुन नपाएर आज 28 गते साउनको सार्वजनिकरण हुन गइरहेको छ। तथापि ढिलै भए पनि हाम्रो सार्वजनिकरण हुन गइरहेको छ र आजको यो भेलामा विभिन्न तह र तबकामा रहनुहुने प्रमुख अतिथि लगायत विभिन्न निकायका मित्रहरू विभिन्न काजका बावजुद पनि आज यो सार्वजनिक सुनवाईमा आइदिनु भएको छ। तपाईहरुलाई यस गाउँपालिकाको तर्फबाट र म व्यक्तिगत तर्फबाट सम्पूर्णलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। अलिकति ल धन्यवाद। आज का प्रमुख अतिथिज्यू स्वास्थ्य र शिक्षा समृद्धिको आधार कृषि पर्यटन र पूर्वाधार बारदशी गाउँपालिकाको कार्यालय जगतपुर झापा 1 नम्बर प्रदेश नेता अब 2077-78 को वार्षिक नीति तथा बजेट योजना तथा कार्यक्रम सार्वजनिक कार्यक्रम माननीय श्री पूर्ण सिंह राजवंशीज्यूलाई आजको यस बारदशी गाउँपालिका चकचकी झापाको अब 2077-78 को विधिवत रूपमा उद्घाटन भइरहेको बेहोरामा तपाईलाई जानकारी गराउन चाहन्छु। यो आजका प्रमुख अतिथि माननीय श्री पूर्ण सिंह राजवंशीज्यूबाट विधिवत रूपमा उद्घाटन भइसकेको अवस्था छ भने म अघि नै भनेको थिएँ तपाईलाई यो अतिथि आसन ग्रहण गर्ने क्रम निरन्तरता गर्ने मैले तपाईहरु समक्ष वाचा गरेको थिएँ। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा आदिवासी जनजाति महासंघ सामूहिक रूपमा राष्ट्रगानमा सडक भइदिनु हुन उपस्थित सम्पूर्ण प्रमुख अतिथि विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई यस सामूहिक गानमा सडक भइदिनु हुन म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु र यसलाई सहजीकरण गरिदिनु हुनको लागि हाम्रा अब 2077-78 को वार्षिक नीति तथा कार्यक्रम वार्षिक बजेट तथा योजना को सार्वजनिकीकरण कार्यक्रम का श्रद्धेय सभाध्यक्षज्यू तथा इस बारदशी गाउँपालिका का अध्यक्ष खड्ग प्रसाद राजवंशीज्यू त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाउनुभएका आजका प्रमुख अतिथि प्रदेश सांसद माननीय श्री पूर्ण सिंह राजवंशीज्यू यसैगरी विशेष अतिथि संविधान सभा सदस्य माननीय श्री हरि बहादुर राजवंशीज्यू यसैगरी जिल्ला समन्वय समिति झापाका सदस्य श्री महेशलाल राजवंशीज्यू यसैगरी गाउँपालिकाका उपाध्यक्षज्यू पूर्व गाविस अध्यक्षज्यू वडाध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरू
यसै गरी विभिन्न पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरी गाउँपालिका अन्तर्गत गाउँ सभाका सदस्यज्यूहरू, यसै गरी विभिन्न सुरक्षा निकायका प्रमुख प्रतिनिधिज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, उपस्थित पत्रकार मित्रहरू लगायत अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी बारादशी गाउँपालिकाको अब 77-78 को वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट तथा योजनाहरूको सार्वजनिकीकरण कार्यक्रममा उपस्थित भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम बारादशी गाउँपालिका कार्यालय प्रमुखको हैसियतले सबैमा हार्दिकपूर्वक सम्मान तथा नमन गर्न चाहन्छु। आज यो सार्वजनिकीकरण गरिरहँदा हाम्रो बारादशी गाउँपालिकाको सर्वोच्च समुन्नय उन्नति समृद्धिका लागि हामीले चाहिँ ऐन नियममा उल्लेख भए बमोजिम विभिन्न विधि प्रक्रिया पुरा गरेर असार 10 गते पहिलो गाउँसभामा हाम्रा नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेका थियौँ। त्यो पहिलो चरणमा हाम्रो प्रस्तुत भएका नीति तथा कार्यक्रम बिचमा छलफलका क्रममा रहे। सबैका सुझावहरू, सबैका सम्मतिहरूका बावजुद यसलाई असारको 30 गते 7औं गाउँसभाबाट पारित गरेर आज हामी सार्वजनिकीकरणमा उपस्थित भएका छौँ। हुन त हाम्रा सामु धेरै समस्या चुनौतीहरू छन्। यी चुनौतीहरूमा पनि थप विशेष गरी यो कोभिड-19 को समस्याले एकातिर उत्पन्न विशेष परिस्थिति र सोचे बमोजिम अपेक्षाकृत गरे बमोजिमको आन्तरिक स्रोतमा कमी आएका कारणले हामीले गत वर्ष पनि ती कार्यक्रमहरूलाई जुन रूपले प्रभावकारी ढङ्गले सम्पन्न गर्नुपर्ने थियो त्यो सम्पन्न गर्नलाई हामीलाई समस्या भयो। अब यो समस्या निरन्तर चलिरहेको अवस्था पनि छ। यसमा पनि आगामी दिनहरूमा अब यसलाई अझ प्रभावकारी ढङ्गले हाम्रा नीति तथा कार्यक्रम, हाम्रा वार्षिक योजना बजेटहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हाम्रा सामु यी समस्याहरू पनि छन् र यस कुरामा सबैको सल्लाह सुझाव सम्मतिका आधारमा यसलाई प्रभावकारी ढङ्गले अधिकतम लाभ हुने गरी हाम्रो बारादशी गाउँपालिकाको सर्वोच्च उन्नयनका लागि, समृद्धिका लागि हामीले यसको कार्यान्वयन गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यसका सन्दर्भमा यहाँ हाम्रो 7औं गाउँसभाले चाहिँ बजेट यो कार्यक्रमलाई पारित गरी आज सार्वजनिक गर्ने कुरा भइरहेको अवस्थामा यी बजेटका सन्दर्भमा, हाम्रा नीति तथा कार्यक्रमका सन्दर्भमा अब आफ्ना भनाइहरू राख्नुहुन्छ अहिले हाम्रो योजना अधिकृतले। तापनि हाम्रा समस्याहरू धेरै छन्, हाम्रा आकाङ्क्षाहरू धेरै छन् र हामीले जनताको इच्छाहरू पनि धेरै छन्, आकाङ्क्षा धेरै छन्। तर सीमित स्रोत र साधनले त्यसलाई तादेम्यता गराउनुपर्छ। त्यो हिसाबले पनि प्राथमिकीकरणका आधारमा हामीले बजेटलाई अधिकतम प्रभावकारी हुने गरी बजेटको व्यवस्थापन गर्ने प्रयत्न गरिएको छ। यसै गरी यसमा भौतिक निर्माणका साथसाथै मानवीय विकास सूचाङ्कलाई समन्वयात्मक ढङ्गले अगाडि लैजानुपर्छ भन्ने हिसाबले पनि यसलाई बजेटमा व्यवस्थापन गरिएको अवस्था छ र यसरी यो बजेटलाई आज सार्वजनिकीकरण गरिरहँदा आगामी दिनमा यो बजेटलाई अझ बढीभन्दा बढी
चाहिँ उपयोगी लाभदायी किसिमले कार्यान्वयन गर्ने कुरा चाहिँ मुख्य चुनौतीको विषय हो र यही कुराहरू राख्दै यो बजेटका सन्दर्भमा नजिकबाट निर्माण गरेको क्रममा योजना शाखाले बढीभन्दा बढी चाहिँ मसिनो ढङ्गले यसलाई चाहिँ काम गरेको हुनाले यो बजेटका सन्दर्भमा संक्षिप्त रूपमा प्रष्ट पारिदिन हुन म योजना अधिकृत श्री तेजप्रसाद रेग्मीज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु र हाललाई म बिराउन चाहन्छु। धन्यवाद, नमस्कार। संविधान सभा सदस्य तथा झापा निर्वाचन क्षेत्र नम्बर 3 खका माननीय सांसद कार्यक्रमका प्रमुख अतिथि पूर्णसिंह राजवंशीज्यू, संविधान सभाका सदस्य माननीय हरिबहादुर राजवंशीज्यू, मञ्चमा आसीन पूर्वकालीन सदस्यज्यूहरू, पार्टीका प्रमुखज्यूहरू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, मेरा सहकर्मी कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्था, सुरक्षा निकायबाट प्रतिनिधित्व गर्नुहुने अतिथिगणहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, त्यसै गरी सञ्चारकर्मी मित्रहरू, यो प्रमुख पार्षदको अधिकृतज्यूले आफ्नो सम्बोधनको क्रममा मलाई यहाँनिर आएर केही कुरा राख्ने अवस्था दिनुभएको छ। यो चाहिँ अलिकति कस्तो पनि भएको छ भने मैले थोरै स्मरण गराउन चाहेँ। बारदशी गाउँपालिकामा यो हाम्रो असार 30 गते 31 गते अलिकति दुःखद घटना हाम्रो लागि भएको छ। हामी कर्मचारीले मलाई लाग्छ जहाँसम्म जनप्रतिनिधिहरूले पनि यही रूपबाट ठहर गर्नुभएको छ। हाम्रा आदरणीय प्रमुख पार्षदको अधिकृतज्यूलाई केही कानुनी बाधा अर्चन आएर कार्यान्वयनमा धेरै बाधाहरू हामीले महसुस गरेका छौँ र त्यसैको प्रतिफल सरले मन्तव्य राखिसके पश्चात मैले केही कुरा राख्नुपर्ने स्थिति आएको छ। र दोस्रो कुरो के रहेको छ भने आज हामी यो पुस्तक विमोचन गरेर पनि यो बजेट तथा कार्यक्रमलाई सार्वजनिकरण गर्दैछौँ। आजसम्म हामीले गरेका निर्णयहरू, गाउँसभाले गरेका निर्णयहरू हाम्रा आधिकारिक दस्तावेजहरूमा रहे, माइनटमा रहे। हामीले चाहिँ विनियोजन ऐन र आर्थिक ऐनका रूपमा पारित गरेर वेबसाइटबाट प्रकाशन गरेका छौँ, नेपाल सरकारका निकायहरूमा पठाएका छौँ। हाम्रो गाउँपालिकाले सञ्चालन गर्ने गतिविधिमा त्यसलाई स्वीकारिसकेका छौँ। साउन 1 गतेबाट कार्यान्वयनको चरणमा गइसकेको छ, तर यसलाई पनि आम बारदशीवासी नागरिक सामु पुर्याउने लक्ष्य यो कार्यक्रमले लिएको छ। र यो पुस्तक विमोचन भइ नसकेको सन्दर्भ र पुस्तक अध्ययन हाम्रो अतिथिगणहरूले गरि नसक्नु भएको अवस्था भएको हुनाले मैले बजेटका मूल विषयहरू मात्र भन्नको लागि भरे यहाँले शुभकामना दिने विषयमा, आफ्ना टिप्पणीहरू राख्ने विषयमा सजिलो होस् भन्ने खातिर मात्र केही कुरा राख्ने अनुमति चाहन्छु। प्रवासी गजज्यूलाई धन्यवाद पुनश्च भन्दै, श्रद्धेय महानुभावहरू, हामीले युवा कार्यक्रमको आयोजना गरिराख्दाखेरि निश्चय नै हामीलाई केही कुराले अलिकति पिरोलिरहेको थियो। नेपाल सरकारले लिएको यो स्वास्थ्यका आधारभूत मापदण्डहरू हामीले सकेसम्म त अहिले पनि पालना गरिरहेका छौँ। हामीले सार्वजनिकरण भन्ने विषयवस्तु नै 5-7 जना 10-20 जना मात्रै मानिसहरूको उपस्थितिमा गर्ने सवाल होइन रहेछ। यो सिङ्गो वार्षिक बजेट कार्यक्रम नीति 1 वर्षसम्म बारदशीलाई डोर्याउने एउटा दर्पणको रूपमा रहेको छ। त्यसलाई अलिकति आम जनस्तरमा लानको लागि केही हामीले उपस्थिति सङ्ख्या बढाउनु पर्ने विषयलाई अलिकति व्यवस्थापन गर्न हामीलाई कठिनाइ भएको थियो। निश्चय नै हामी भोलिका दिनमा अघि साथीहरूसित हाम्रो गफ भएको छ, अध्यक्षज्यूसित गफ भएको छ, हामी सूचना प्रविधि मैत्री आइटी फ्रेन्डली हुन अलिकति जरुरी रहेको छ र हामी यहाँबाट निवेदन गर्छौँ। हामी जनप्रतिनिधिहरू र हामी नागरिक स्तरमा पनि त्यो विषयमा सचेत रहनलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ। हामी चाहिँ टेलिभिजनका माध्यमबाट, युट्युबका माध्यमबाट, इन्टरनेटका माध्यमबाट यो कार्यक्रम गर्न सक्ने स्थिति रहँदै हामी अलिकति बानी जेमा लागेको छ त्यही क्यारो हुँदो रहेछ। त्यसैले हामीले कार्यान्वयन गरेको बेहोरा मैले यहाँलाई सविनय आग्रह गरेँ। यो पुस्तक हजुरहरूले माइनट लेखन सम्बन्धमा जुन रूपमा पाउनुभएको थियो, पुस्तक अहिले विमोचन भएर हातमा पुगेपछि केही थोरै फरक रूपमा पाउनुहुनेछ। अलिकति अलमल्यको जस्तो पुस्तक अध्ययन गर्दा पाउनुहुनेछ, किनभने हामीलाई चाहिँ नेपाल सरकारले अनुदान दिएको हुन्छ, प्रदेश सरकारले अनुदान दिएको हुन्छ, उसले सोध बाँडफाँड गर भनेको हुन्छ। जस्तै हामीले कुनै एउटा बाटोलाई 5 लाख रुपियाँ लगानी गर्ने भयौँ, निर्णय गरेका छौँ कुनै एउटा वडाको 7वटा वडामध्ये भने त्यसलाई चाहिँ सङ्घीय सरकारको कुन पैसाबाट दिने हो, वित्तीय समानीकरण, राजस्व बाँडफाँड, तपाईँको चाहिँ समपूरक अनुदान, प्रदेशका पनि हो त्यस्तै अनुदानका शीर्षकहरू भएको हुनाले त्यसलाई हामीले स्रोतमा पनि टुक्र्याएका छौँ। कार्यालयले त्यो गरेको छ। यो अनुमति यहाँहरूले
प्रदान गरिसक्नु भएको छ। त्यसै गरी प्रदेश सरकारको पनि तिनै भएर किताब अलिकति थोरै हेर्दाखेरि कता कता भद्दा जस्तो सिलसिलावार नमिलेको जस्तो हो कि भने जस्तो ठान्न सक्ने सम्भावना रहेको हुँदा मैले त्यसलाई के अरे हार्दिकतापूर्वक आग्रह गरेँ। त्यसलाई स्रोत बाँडफाँड जुन हाम्रो लेखाबाट चेक काट्दाखेरि आर्थिक कारोबार गर्दाखेरि भुक्तानी दिँदाखेरि चाहिँ नेपाल सरकारले महालेखा नियन्त्रकको कार्यालयले विकास गरेको एउटा नेपालभरिका स्थानीय तहहरूलाई स्थानीय सरकारहरूले सञ्चालन गर्ने एउटा पद्धति छ, सूत्र भन्ने सफ्टवेयर। त्यो सफ्टवेयरमा इन्ट्री गर्नको लागि पनि हामीले स्रोत बाँडफाँड गर्नुपर्ने भएको कुराले पनि पुस्तकलाई केही अलिकति कता कता रूपरङमा अलिक भद्दापन हो कि भने जस्तो देख्न सक्ने सम्भावना हुनसक्छ। मैले यसलाई यहाँलाई प्रष्टीकरण दिएँ। बारदशी गाउँपालिकाले असार 10 गते यो 7औं गाउँसभा समुद्घाटन गरिरहँदाखेरि गाउँ त्यो सभाका कार्यक्रमहरूमा हाम्रा लेखाइहरूमा हाम्रा आधिकारिक डकुमेन्टहरूमा हामीले भनेका छौँ र बोलिएका पनि कुराहरू छन्। पेश भएको कार्यक्रममा केही संशोधन भएको छ, किनभने बचत रहने रकमहरू असार 10 गतेसम्म हामीले यकिन गर्ने सम्भावना रहेको थिएन। हामीले असारको 26 गते कार्यपालिकाको बैठक बसेर असार 30 गतेको गाउँपालिकाको अन्तिम बैठकले त्यसलाई पारित गर्दाखेरि बजेटको आकार केही वृद्धि भएको कुरा मैले यहाँलाई निवेदन गरेँ। हाम्रा अतिथिगणहरूलाई पनि यो विषय मैले जानकारी गराउन चाहेँ। यहाँहरूले प्राप्त गरेका त्यतिखेरका भनाइहरूमा हाम्रो केही आम्दानी र खर्चका कुराहरूमा केही वृद्धि भएको छ। जम्मा गाउँपालिकाले बारदशी गाउँपालिकाले अब 77-78 को लागि वार्षिक नीति कार्यक्रम बजेटका सन्दर्भमा आयतर्फ जम्मा रकम रु 50,37,06,887 रुपियाँको अनुमानित आम्दानी गर्ने लक्ष्य लिएको छ। मैले यहाँलाई थोरै सम्पूर्ण पारदर्शीवासी महानुभावहरूलाई र यो हाम्रो मिडिया मार्फत आम जनस्तरमा पनि गइरहेको छ, यसलाई आम्दानी कुन कुन तरिकाले गाउँपालिकाले गर्दो रहेछ मैले केही व्याख्या गर्न जरुरी ठाने। किनभने हामी जनस्तरमा पनि आम्दानीका स्रोतहरू खर्चका स्रोतहरू थाहा नभइरहेको हुनसक्छ र हामीले अलिकति कहीँ कतै चाहिँ व्याख्या गर्ने सन्दर्भमा चाहिँ तलमाथि भएको हुनसक्छ। तसर्थ सबै नागरिकहरू स्तरमा पनि यो विषय जानकारी होस् भन्ने अर्थले हाम्रो वित्तीय समानीकरण भन्छ नेपाल सरकारले दिने अनुदान हो यो भनेको, यो 11,88,00,000 रुपियाँ पैसा। त्यसै वित्तीय समानीकरण प्रदेश सरकार 1 नम्बर प्रदेश सरकार मान्य सांसदजी यहीँ हुनुहुन्छ, त्यही सरकारले दिने 71,97,000। राजस्व बाँडफाँड सङ्घीय सरकार उठेको राजस्वलाई निश्चित प्रतिशतका आधारले बाँडफाँड गर्ने सूत्र हुन्छ। त्यो नेपाल सरकारको राजस्व बाँडफाँड भएर हाम्रो बारदशी गाउँपालिकाले प्राप्त गर्ने रकम 7,70,33,700 रुपियाँ। त्यसै गरी राजस्व बाँडफाँड सवारी साधन भनेर 46,48,000। समपूरक अनुदान भनेको यसलाई हामी म्याचिङ फन्ड भन्ने पनि अर्को शब्दले पनि यसलाई बुझ्ने गर्छौँ। त्यो 25 लाख। यो समपूरक म्याचिङ भनेको चाहिँ निश्चित कार्यक्रममा तोकिएर आएको कार्यक्रममा नै खर्च गर्नुपर्ने हुन्छ र गाउँपालिकाले पनि यसलाई निश्चित प्रतिशतका दरले आफूले पनि लगानी गर्नुपर्छ भन्ने चाहिँ यसको कार्यक्रमको अर्थ त्यो रहेको छ। त्यसै गरी गाउँपालिका प्रस्तावित आन्तरिक आय मैले श्रद्धेय महानुभावहरूलाई विशेष स्ट्रेस दिएर भन्दैछु, हाम्रो यो वर्ष 1,30,00,000 मात्रै छ। अघिल्लो वर्ष 1,86,00,000 भनिएको थियो। हामीमा एउटा आम्दानीको राम्रो स्रोतका रूपबाट रहेको चकचकी पशु बजार, त्यसै गरी राजौर पशु बजार यो कोरोना भाइरस कोभिड-19 का प्रकोपका कारण लगभग हालसम्म ध्वस्त प्राय रहेको छ। त्यसै गरी हामीमा हुने विभिन्न बजारहरू नदीजन्य पदार्थका कुराहरू अनि वडाले आम्दानी गर्ने सिफारिस, नाता प्रमाणित नागरिकताका सिफारिस, जन्म मृत्यु दर्ताका कुराहरू र गाउँपालिकाले गर्ने सम्पूर्ण आम्दानीका कुराहरू यही अङ्कभित्र परेको कुरा मैले यहाँलाई निवेदन गरेँ। यो घट्दो क्रममा रहेको छ, किनकि हामीमा यो कोरोना भाइरस कोभिड-19 का कारण चाहिँ पर्याप्त गतिविधिहरू नहुने, पसलहरू व्यापार व्यवसायहरू पनि नचलेको र चलाउन पनि यो स्वास्थ्यका कारणले असजिलो भएको सन्दर्भले गर्दा यसलाई हामीले आम्दानी घटाएर राखेका छौँ। र यो आन्तरिक राजस्व जति वृद्धि गर्न सक्यौँ गाउँपालिकाले आफ्ना विकासका गतिविधिहरू त्यति नै गर्न सक्ने कुरा हामी सबैलाई थाहा भएको विषय हो र यसका करका दर र दायराहरू नयाँ नयाँ आम्दानीका शीर्षकहरू पहिचान गर्न यहाँहरूको पनि भावी दिनमा सल्लाह सुझाव आओस् भन्ने यो आजको सार्वजनिक कार्यक्रम मार्फत गाउँपालिकाको कार्यालयको तर्फबाट यो म निवेदन सहित गर्दछु। त्यसै गरी मालपोतबाट राजस्व बाँडफाँड, मालपोतले रजिस्ट्रेसन दस्तुर बापत प्राप्त गर्ने राजस्व बाँडफाँड गरेर बारदशी गाउँपालिकाले प्राप्त गर्ने अनुमानित रकम 40 लाख। सशर्त अनुदान यो हामीले कसरी पनि बुझ्नु पर्यो भने हाम्रा चाहिँ विभिन्न विद्यालयहरू छन्, आधारभूत विद्यालयहरू, माध्यमिक विद्यालयहरू, त्यहाँ कार्यरत स्थायी शिक्षकहरू, अनि त्यसै गरी स्वास्थ्यकर्मी हाम्रा चाहिँ हेल्थ पोस्टतर्फ हुने स्वास्थ्यकर्मी साथीहरू, अनि कृषि, पशु
सेवा कार्यालयमा काम गर्ने हामी कर्मचारी साथीहरूको तलब भत्ता, कार्यालय सञ्चालनका कुराहरू र यी विषयगत कार्यालयहरू जस्तै शिक्षा सुधार, शिक्षा विकासका कार्यक्रमहरू, कृषि स्वास्थ्य शिक्षाका चाहिँ वार्षिक अनिवार्य गरिने क्रियाकलापहरू नेपाल सरकारले यो कार्यक्रममा यति पैसा भन्दा निश्चित अङ्क तोकेर दिएको छ। यो किताबमा हाम्रो उल्लेख गरिएको हुन्छ त्यो 11 करोड 48 लाख रुपियाँ पैसा। यो हामीलाई आम्दानी प्राप्त हुन्छ, तर खर्च पनि सँगसँगै यो शीर्षकमा यतिका दरले गर भनेर नेपाल सरकारले आफैले उल्लेख गरेर निर्णय गरेर पठाइदिएको हुनाले यो हामीले एउटा बोलचालको भाषामा आयो भयो भन्ने गरेका छौँ। यसलाई मैले चाहिँ हजुरहरूले कसरी बुझ्नुहुन्छ, हामी बेला बेला सजिलो भाषा भन्दा आयो भयो। 17 करोड 48 लाख आयो, कार्यक्रम स्वीकृत भएको छ, त्यति नै गयो। यसलाई सोही रूपबाट बुझ्न आग्रह गरेँ मैले। त्यसै गरी हाम्रो बारदशी गाउँपालिकाले अघिल्लो 5औँ गाउँसभाबाट स्वीकृत गरेका वार्षिक नीति कार्यक्रमहरू योजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि कोभिड-19 कोरोना भाइरसका प्रकोप आयो। चैत 11 गतेदेखि लकडाउन भएर हाम्रा धेरै कार्यक्रमहरू लगभग ठप्प प्राय नै रहे, कति सञ्चालन हुन पाएनन् र रकमको भोल्युम धेरै रहेको छ। हामीले सम्झौता गरेर काम गर्दै गरेका छौँ। आदि काम गएर केही पैसा भुक्तानी लानु भएको छ कतिपय उपभोक्ता समिति ठेकेदारहरूले, केही पैसा लान बाँकी छ। यी सबै पैसाहरू र हाम्रो अनुमानित ब्याङ्क मौजात गरेर 10 करोड 17,28,187 रुपियाँ भनेर अनुमानित मौजात देखिएको छ। यो भनेको जुन जुन काममा चाहिँ हामीले सम्झौता गरेर भुक्तानी दिन बाँकी छ त्यसलाई भुक्तानी दिइने रकम पनि यहीँनेरि हो र नयाँ चाहिँ योजनामा हामीले चाहिँ वडाको बचत रकमहरू, गाउँपालिकाका बचत रकमहरू मिलाएर कार्यान्वयन गरेका छौँ। जस्तै मानिलिउँ एउटा वडा नम्बर 1 को लागि हामीले विनियोजन गरेको अघिल्लो वर्ष 1 करोड रुपियाँ थियो, 70 लाख कार्यान्वयन भएर 30 लाख रुपियाँ पैसा वडाको बचत छ भने बचत रकम यो अनुमानित ब्याङ्क मौजातमा गरेर यसपालिको मानिलिउँ यसपालिको अनुमानित रकम 70 लाख नयाँ खर्चमा जान्थ्यो, वडाले विकास बजेट बाँडफाँड गर्न पाउँथ्यो भने त्यसमा थपिएर चाहिँ एकीकृत भएर कार्यान्वयनको चरणमा रहेको छ। यहाँहरूले त्यही अनुसारले गाउँसभाले निर्णय गरेको कुरा मैले विशेष गरी गाउँसभाका सदस्यज्यूहरूलाई त सम्पूर्णलाई थाहा नै छ। मैले अतिथि गणलाई त्यो विषय निवेदन गरेँ। त्यसै गरी जम्मा हाम्रो यो अङ्क समेत जोड्दाखेरि 50 करोड 37,06,887 रुपियाँ गाउँपालिकाले यो आर्थिक वर्षभरि प्राप्त गर्ने अनुमानित रकम रहेको छ। मैले फेरि पनि एउटा स्ट्रेसका साथ जोडतोडका साथ के भने यो वर्ष पनि हाम्रो साउनको अन्तिम चरणमा हामी गइसकेका छौँ। कोरोना भाइरसको प्रकोप अझ बढ्दो रूपमा रहेको छ र सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड यो वित्तीय समानीकरण अनुदान लगायतका रकमहरू, प्रदेशले दिने रकमहरू प्रदेशकै राजस्व सङ्कलन भएन, केन्द्र नेपाल सरकारकै भएन भने र हाम्रा नै गतिविधिहरू सञ्चालन हुन पाएन भने आम्दानी घटेर योजना कार्यक्रमहरू कार्यान्वयन नहुन सक्ने स्थितिमा रहेको कुरा म सम्मानित यो चाहिँ आजको सभा यो कार्यक्रम समक्ष कार्यालयको तर्फबाट हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। त्यसै गरी हाम्रो खर्च छ, हामीले बारदशी गाउँपालिकाले चाहिँ यो शीर्षकगत रूपबाट खर्चलाई विनियोजन गरेको बेहोरा म यहाँलाई निवेदन गरेँ। चालु तथा प्रशासनिक खर्चतर्फ जम्मा आम्दानीमध्ये कार्यालयका कर्मचारीहरू, वडाका कर्मचारीहरू लगायत अनि हाम्रा शिक्षा, स्वास्थ्य, पशु, आयुर्वेद, वडा कार्यालय, मूल कार्यालय, सञ्चालन खर्च लगायतका कुराहरू, कर्मचारीको तलब भत्ता, हामीले खाने तलब लगायतका कुरामा 5 करोड 69,53,700 रुपियाँ पैसा चालु खर्चतर्फ विनियोजन गरेर स्वीकृत भएको बेहोरा यहाँलाई जानकारी गराउन चाहे। आर्थिक विकास समितितर्फ त्यसमा चाहिँ कृषि, पशु, पर्यटन, सहकारी भनेर उल्लेख भएको हुन्छ। कृषि विकास शाखाबाट गरिने सालबसाली विकास निर्माणका कार्यहरूमा जम्मा हाम्रो 1 करोड 15 लाख रुपियाँ रहेको छ। पशु विकास शाखाबाट गरिने कार्यमा 20 लाख, पर्यटनतर्फ 1 करोड 48 लाख, सहकारीतर्फ 3 लाख, उद्योग वाणिज्य सङ्घतर्फ 1 लाख। त्यसै गरी संस्थागत तथा क्षमता विकासतर्फ कर्मचारी उपदान कोष शिक्षाको तर्फ समेत गरेर हाम्रा कर्मचारीहरू अवकाश भयो भने उहाँहरूलाई चाहिँ हामीले कानुन बमोजिमका सुविधाहरू दिने रकम पनि यिनै शीर्षकभित्र परेको बेहोरा निवेदन गरे। 30 लाख, सूचना प्रविधितर्फ 3 लाख, न्यायिक समिति इजलास गठन समेततर्फ 1 लाख गरेर संस्थागत तथा क्षमता विकासतर्फ 43 लाख रुपियाँ पैसा स्वीकृत भएको बेहोरा यहाँलाई निवेदन गरे। त्यसै गरी सामाजिक विकासतर्फ कोरोना भाइरस कोभिड-19 रोकथाम नियन्त्रणका क्रियाकलापहरूमा 80 लाख, शिक्षातर्फ शैक्षिक सुधारका कार्यक्रमहरूमा 1 करोड 14 लाख, स्वास्थ्यतर्फ 74,27,800 र यो स्वास्थ्यतर्फ यहाँलाई एउटा निवेदन गरौँ। यो कोरोना भाइरसका कारण हामीलाई
एउटा एम्बुलेन्सको आवश्यकता भएर एम्बुलेन्स खरिदको रकम समेत यहाँनिर समावेश भएको बेहोरा निवेदन गर्न चाहे। आयुर्वेद शाखातर्फ 5 लाख, विज्ञान कला साहित्यतर्फ रु 2 लाख, खेलकुदतर्फ 18 लाख, खानेपानी तथा सरसफाइतर्फ 3,50,000, त्यसै गरी लक्षित वर्ग आदिवासी जनजातितर्फ 41 लाख, एउटा भवनमा 38,50,000 र अरू अन्य क्रियाकलापमा रहेको बेहोरा पनि निवेदन गर्न चाहे। दलिततर्फ 10 लाख, पिछडा वर्गतर्फ 3,50,000, सन्थाल उथाल कार्यक्रमतर्फ रु 7 लाख, महिला विकासतर्फ रु 17 लाख, अपाङ्गतर्फ रु 7 लाख, बालबालिका तर्फ रु 3,50,000, मठ मन्दिर गुम्बा मस्जिद चर्चतर्फ रु 21 लाख गरेर सामाजिक विकास तर्फ चाहिँ रकम रु 4,16,77,800 रुपियाँ स्वीकृत भएको बेहोरा चाहिँ निवेदन गरेँ। मैले अघि नै भनेको छु यो भरे बुकलेट किताब सार्वजनिक हुँदाखेरि अध्ययन गर्न सजिलो होस् भनेर बजेटको संक्षिप्त विषय जानकारी गराएको छु। त्यसै गरी वनतर्फ 3,50,000, विपद व्यवस्थापनतर्फ 20 लाख गरेर वन वातावरण विपद व्यवस्थापनतर्फ भनेर हामीले जम्मा 23,50,000 रहेको छ। त्यसै गरी भौतिक पूर्वाधार विकासतर्फ समपूरक कोष भनेर जम्मा 80 लाख रुपियाँ रहेको छ। म्याचिङ फन्ड पनि भनिन्छ यो। मर्म सम्हार कोषतर्फ 5 लाख, फर्निचर तथा फिक्चर्सतर्फ 7 लाख, गापाको आवत। त्यसै गरी शहीद मार्ग र राजघाट बजारको डिपिआर 15 लाख, विपन्न नागरिक आवास व्यवस्थापन गाउँपालिकाको जग्गामा बसोबास गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गर्ने, उहाँहरूको आवासलाई व्यवस्थापन गर्ने भनेर रु 20 लाख। त्यसै गरी विपन्न नागरिक आवास व्यवस्थापन भनेर वडा नम्बर 1 देखि 7 सम्म रहेका विपन्न नागरिकहरू कार्यपालिकाले छनौट गरेर चाहिँ उहाँहरूको आवास निर्माण गर्ने, साझेदारीमा गर्ने भन्ने भनाइ चलिरहेको छ। त्यसको लागि रकम रु 50 लाख रुपियाँ स्वीकृत भएको छ। त्यसै गरी बजार सुधारहरूतर्फ राजघाट बजार भौतिक सुधार 10 लाख, डाँगीबारी बजार भौतिक सुधार 2 लाख, बुधबारे बजार भौतिक सुधार 10 लाख, जनता बजार भौतिक सुधार 10 लाख, बिहिबारे बजार भौतिक सुधार 10 लाख, बुट्टाबारी बजार भौतिक सुधार 8,25,000, वडा नम्बर 3 घागरा खोला पुल छेउ राजवंशी समाज विकास समितिको भवन निर्माण रु 20 लाख, वडा नम्बर 4 को मद्रसा चौकदेखि सडकमध्ये जाने अधुरो बाटो 20 लाख, वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण 10 लाख। यसलाई मैले बिचमा फेरि व्याख्या गर्न जरुरी ठाने। कतिपय शीर्षकहरू जस्तै वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण भन्ने कुरा दुईतर्फ रहेको छ, किनभने हामीले अघि नै भनिसकेको छौँ स्रोतको बाँडफाँड गर्दाखेरि र बजेटको बाँडफाँड गर्दा वडागत बजेट अनि शीर्षकगत बजेट ले समस्या पार्ने, त्यसलाई त्यही अनुसार नै तत्त्वअनुसार नै विनियोजन गर्नुपर्ने भएको हुनाले केही कुराहरू दोहोरो रहेको छ। जस्तै वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण वडाले आफूले पनि पैसा राखेको छ र गाउँपालिका तर्फबाट पनि यो रकम उल्लेख भएर आएको छ। त्यसै गरी वडा नम्बर 3 को वडा कार्यालय निर्माण 25 लाख, 2 नम्बर वडा अधुरो विकट भवन पूर्णता 7 लाख, रेड क्रस भवन मर्मत तथा सञ्चालन खर्च 3 लाख, कुमाल गाउँ पक्की पुल निर्माण वडा नम्बर 6 30 लाख, गाउँपालिका कार्यालय नयाँ भवन निर्माण गर्ने चाहिँ एउटा लक्ष्य गाउँपालिकाले गाउँसभाले लिएको छ, यो बजेट पारित भएको छ। निश्चित रूपमा हामी कर्मचारीले यसलाई केही व्याख्या गर्न जरुरी नै हुन्छ। हामीमा निकट भविष्यमै मालपोतको पनि कार्यक्रमहरू आउने कुरा मैले एक सम्मानित चाहिँ कार्यक्रम मार्फत अनौपचारिक जानकारी गराए हैन। त्यो अनुसारले हाम्रा कर्मचारीहरूलाई तालिममा सहभागी हुन बोलाइरहेको छ। निश्चय नै गाउँपालिकाका काम कर्तव्य अधिकार भएकोमा घट्ने होइन, थपिँदै आउने, जनसङ्ख्या बढ्दै जाने, कर्मचारीको सङ्ख्या आवश्यकता अनुसार बढ्दै जाने र दिन प्रतिदिन हाम्रा आवश्यकता र चाहिँ सेवा प्रवाहका विषयहरू बढेर जाने भएको हुनाले यो कार्यालय भवन अवैज्ञानिक र अपुरो अधुरो अपर्याप्त रहेको हामीले चाहिँ ठानेर कार्यालयलाई अलिकति आधुनिक सुविधा सम्पन्न सेवा प्रवाहमा प्रभावकारिता ल्याउने गरेको भवन बनाउने भनेर सोच स्वरूप यसलाई सम्झेको मात्रै छ। यतिले त भवन त बन्दैन, सम्झिने कार्यक्रम गाउँसभाले स्वीकृत गरेको छ। हामी कर्मचारीको तर्फबाट गाउँसभालाई प्रति हामी आभारी पनि छौँ। त्यसै गरी गापा स्तरीय योजना तथा कार्यक्रम 50 लाख, यसलाई चाहिँ भरे व्याख्या अन्यत्र गरिएको छ पछाडि व्याख्या भन्ने शीर्षकमा। त्यसै गरी दायित्वका योजनाहरू मैले अघि नै भने वडाका गाउँपालिकाका सम्झौता भएर भुक्तानी दिन बाँकी कार्यक्रमहरू 4,74,40,667 गरेर हाम्रो यो भौतिक पूर्वाधार विकासतर्फ 10,24,65,667 रुपियाँ पैसा स्वीकृत भएको बेहोरा अनुरोध गरेँ। त्यसै गरी सशर्त अनुदानतर्फ अघि आयो गयो भन्ने शब्द मैले प्रयोग गरेको थिएँ, 17,48,00,000 रुपियाँ। अनि वडा नम्बर 1 तर्फ यो अघिल्लो वर्षको बचत रकम दायित्वको रकम समेत गरेर वडा नम्बर 1 को 1,30,55,000, वडा नम्बर 2 को अघिल्लो वर्षको बचत र दायित्वको रकम समेत गरेर
1,63,80,000। वडा नम्बर 3 को 1,41,65,720। वडा नम्बर 4 को 1,24,71,000। वडा नम्बर 5 को 1,27,41,000। वडा नम्बर 6 को 1,28,71,000। वडा नम्बर 7 को 1,07,76,000 गरेर वडातर्फ जम्मा व्यय 50,37,06,887 रुपियाँ आय व्यय बराबरी रहेको विषय चाहिँ यहाँलाई निवेदन गरेर यसका व्याख्याहरूमा जस्तै भौतिक पूर्वाधारतर्फ अनि कृषितर्फ पशुतर्फ भनेर हामीले भनिएको छ। एउटा व्याख्याको लागि मैले उदाहरणको लागि भने कृषितर्फ स्वीकृत रहेको रकम मलाई 1,14,00,000 जस्तो लाग्यो। सरी 1,15,00,000 हो। त्यो चाहिँ भन्न ड्रायर उद्योग स्थापना, त्यो मकै सुकाउने मेसिन भन्न खोजिएको हो। त्यसलाई 60 लाख रुपियाँ पैसा रहेको छ। यो शीर्षकहरू फुटकेर चाहिँ विभाजन गरेर विभिन्न योजना कार्यक्रमहरूमा रहेको र त्यो किताब यहाँले अध्ययन गर्दा सरस्वती थाहा पाउने विषय म यहाँलाई निवेदन गरेँ र मैले यो वाचन गर्नुको अर्थ यो पुस्तक यहाँले अहिले अध्ययन गर्न पाउनु भएको छैन र यो शुभकामना मन्तव्य हुँदाखेरि किताब पढ्नै नदेखिकन हामीले चाहिँ के बोल्न लाउने होला भनेर हामी चाहिँ आयोजकलाई त्यो समस्या परेको कारणले केही व्याख्या गरेर यहाँको समय लिएको छ र भने र पुस्तकमा अर्को मैले निवेदन गरेँ भरे मैले बिचमा उभिएर यहाँ बोल्ने मौका म पाउँदिनँ। आदरणीय सभाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, अतिथि गणहरू, विभिन्न समितिहरू, गाउँपालिकाले गठन गरेका गाउँपालिका स्तरीय विभिन्न कृषि समिति, महिला समिति, दलित समन्वय समिति, ज्येष्ठ नागरिक समन्वय समिति लगायतका जो जति यहाँ छौँ कार्यालयको तर्फबाट कर्मचारीको तर्फबाट यहाँहरूलाई मेरो एउटा हार्दिकतापूर्वक आग्रह के छ भने यो किताब हामीले प्रकाशन गरेर यहाँहरूको हातमा वितरण गरिरहँदाखेरि यो किताब छपाईको सिलसिलामा यो सिकेर साध्य पनि नहुँदो रहेछ। हाम्रो सिकाइ पनि अलिक अपूर्व रहेछ भन्ने हामीले ठानेको छौँ। केही ठाउँमा सामान्य त्रुटिहरू त्यो फन्ट भन्दो रहेछ। त्यो त्यति धेरै कम्प्युटरमा पनि जान्दिनँ चाहिँ त्यो एउटा प्रिन्टीमा लेखेको युनिकोडमा चेन्ज गर्दा युनिकोडमा लेखेको प्रिन्टीमा चेन्ज गर्दाखेरि दलित हुनुपर्ने ठाउँमा दलित, यस्तो महिला हुनुपर्ने ठाउँमा महिला भएको छ। कहीँ सामान्य अङ्कहरू पनि तलमाथि भएका छन्। त्यसलाई हामीले छपाईको क्रम अझै पनि प्रेसमा जारी रहेको हुँदा पुनः चाहिँ सुत्तासुत्ती करेक्सन हुने विषय यहाँहरूले यो गर्दै जाँदा यस्तै हुन्छ भनेर बुझिदिनुहुन्छ भन्ने आग्रह गर्दै मैले प्रमुख प्रशासक अधिकारीज्यूले यहाँ भने त मैले हजुर भने मान्यज्यूले सुन्नुभएको छ, आएको छ, किताबमा छ है। यति कुरा राख्दै मैले मेरा शब्दलाई अन्त गरेँ। धन्यवाद, नमस्कार। माननीय प्रसाद राजवंशीज्यू, संविधान सभाका माननीय हरिप्रसाद राजवंशीज्यू, झापा जिल्ला समन्वय समितिका सदस्य उमेशलाल राजवंशीज्यू, यसै बारादासी गाउँपालिकाका उपाध्यक्षज्यू, वडा नम्बर 1 देखि 7 का वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न वडाका वडा सदस्यज्यूहरू, विभिन्न पार्टी प्रतिनिधि मित्रहरू, यस बारादासी गाउँपालिकाका निमित्त कार्यकारिणी अधिकृतज्यू, विभिन्न विषयका अधिकृतज्यूहरू, अन्य कर्मचारी मित्रहरू, अध्यक्षलाई जुन विषयमा वार्ड नम्बर 5 का वडा सदस्यज्यूले जुन क्वेसन राख्नुभयो त्यो क्वेसन आफ्नो वडाध्यक्षलाई बाट नै यसको जवाब
पाउनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। यस अर्थमा म जानकारी गराउन खोजेको हो, कार्यकारिणीको मिटिङले निर्णय गरेका छन्। यदि त्यसको महसुस थियो भने वास्तवमा कार्यकारिणीको मिटिङमा आउन सक्नु पर्थ्यो। बजेटको प्रस्तुति, बजेटको सभा, बजेटको सार्वजनिक वास्तवमा बारादशी गाउँपालिकामा जुन किसिमको आजसम्म वितरणदेखि लिएर सभादेखि सम्पूर्ण कार्यमा जुन अहिले सञ्चालन भइरहेका छन्, म आफै पनि थम्याउन सकिरहेको छुइनँ। प्रत्येक वर्षको बजेट, बजेटको नियम, बजेटको परिधिलाई पालना किन छैन? वास्तवमा गाउँपालिकाको अध्यक्ष मार्फत छ छैन कि सम्बन्धित सबैमा त्यो पूरक छ कि छैन? त्यसकारण मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारको 2074 को सञ्चालन ऐनले परिषदका मित्रहरू, वार्डका सदस्यहरू चित्त नबुझेको खण्डमा गाउँ सभा हामीले पुनः आवश्यक ठानेमा हामीले बोलाउन सक्छौँ। त्यसकारण आज को सभा भनेको सार्वजनिक सभा हो। हामीले बजेट सार्वजनिकरण सभा हो। यहाँ पाहुना माननीय सम्मानित व्यक्तित्वहरूको प्रमुख अतिथिमा सभा सञ्चालन भएका छन्। त्यसकारण विशेष मैले आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सभाको आवश्यक छ भने सभा बोलाउन व्यवस्था छन्, ऐनमा व्यवस्था छन्। तर आजको यो सार्वजनिकरणमा जुन सिस्टमले चल्नुपर्ने त्यो सिस्टमले अगाडि बढोस् भन्ने म अनुरोध गर्दै यो सभालाई सञ्चालन गर्न आजको सञ्चालकज्यूलाई म अनुरोध गर्दछु। परिवर्तित परिस्थितिमा परिवर्तनको क्रममा अघि शिर झुकाएर चाहिँ शहीदहरूलाई सम्झ्यौँ। अहिले कुनै कार्यपालिकामा चाहिँ कोही व्यक्ति प्रतिनिधि बनेको होला, मालिक बनेका जनता हुन्। कार्यपालिकाभन्दा अत्यन्तै ठुलो महत्त्वपूर्ण गाउँसभा हो। गाउँसभामा चाहिँ यहाँ सभासदहरू बसेका छन्। त्यो सभामा के सवाल उठेको थियो भने परिस्थितिले हामीलाई साथ दिएन। हिसाब किताब सार्वजनिक गर्नुभन्दा पहिला हामीले चाहिँ नि अन्तर्क्रिया कार्यक्रम गर्छौँ भनेर चाहिँ आदरणीय यस सभाका अध्यक्षज्यूको नेतृत्वमा हामीले चाहिँ वचन पाएका थियौँ। वचनमा हामीले विश्वास गर्नुपर्छ। तर यहाँ धोका भइरहँदा अब म यो सभामा के भन्छु भने वडा नम्बर 5 का वडा सदस्यहरूले चाहिँ यो कुरो उठाइरहँदा यो सबै चाहिँ बारादशीवासी जनताको भनाइ हो र सम्बन्धित वडा अध्यक्षले चाहिँ जवाब दिएर आदरणीय सम्मानित व्यक्तित्वहरू बोलाएको ठाउँमा अपमान हुँदैन, तर सम्मानित व्यक्तिहरूको अगाडि हामीले चाहिँ गरेका भूमिकाको कुरा जानकारी पनि दिनुपर्छ भन्ने मेरो आग्रह हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य, शिक्षा र समृद्धिको आधार, कृषि, पर्यटन पूर्वाधार, यी शीर्षकहरू यहाँ माथि लेखेको छ। तर पूर्वाधारका रकम पर्यटनमा गएको भन्ने कुरा हामीहरूको बुझाइ छ। हामीले नबुझिकन सही गरेर हिँड्नु हुँदैन। अब मालिक व्यक्ति होइन, जनता हुन्। जनताको विषयमा उठाइएको कुरा हो। यति भन्दै म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि माननीय श्री पूर्ण सिंह राजवंशीज्यूलाई उहाँबाट उहाँको बाहुबलीबाट यस गरीमा महिलाहरूका सभाध्यक्षज्यू, यसै गरी प्रमुख अतिथि प्रदेश नम्बर 1 प्रदेश सभा सदस्य माननीय सांसद पूर्ण सिंह राजवंशीज्यू, यसै गरी विशेष अतिथि केन्द्रीय सभासद सदस्य माननीय हरिबहादुर राजवंशीज्यू, यसै गरी यसै वाराणसी गाउँपालिका उपाध्यक्ष श्री रत्नकुमारी राजवंशीज्यू, यसै गरी यस गरिमामय हलमा आफ्नो संस्थागत तर्फबाट उपस्थित संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण प्रबुद्ध व्यक्तित्वज्यूहरू, साथै यस आयोजकमा रहेर आयोजना गर्नुहुने सम्पूर्ण गापा आयोजक टिम लगायत सम्पूर्णमा मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आज हामी आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिकरणको यस गरिमामय हलमा रहेर बजेटलाई सार्वजनिकीकरण गरिरहँदा जुन अगाडि स्थानमा यस स्टेजमा आएर हाम्रा गाउँपालिका योजना अधिकृतज्यू श्री तेज प्रकाश रेग्मीज्यूबाट हामीले आर्थिक वर्ष 77-78 को बजेटको खाका हामीमा प्रस्तुत गरिदिनु भएको छ र सो बजेट अनुसार हामीले सन्तुष्टिजनकै आजको आएको बजेटलाई महसुस गरेका छौँ। उहाँले प्रस्तुत गर्नुभएको छ 10 करोड भन्दा अनुमानित 10 करोड भन्दा बढी मौजात रकम हामीसँग दायित्वमा रहेको पनि छ। कति बहुआयामिक योजनाहरू बाँकी नै छन् र यो आर्थिक वर्ष 77-78 मा हामीले गर्नुपर्ने योजना 50 करोड अनुमानित उहाँले बताउनु भएको छ र जुन यो सम्मानजनक सभा चलिरहेको थियो हामी यति स्तब्ध भएर यो सभा हलमा हाम्रा योजना आज 77-78 का योजनाहरू प्रति जनता माझ पुर्याउने उद्देश्यले संयमित भएर रहेका थियौँ। केही थोरै दुःख लाग्दो कुरा कहिले पनि यहाँ एउटा गरिमामय हलमा आजको यस 77-78 को बजेट वाराणसी गाउँपालिकाको बजेट सार्वजनिक गर्ने कार्यक्रममा सञ्चालन गरिरहनुहुने 1 नम्बर वडाका वडाध्यक्षज्यू र आजको यस सार्वजनिक समारोहमा अध्यक्ष गरिरहनुहुने वाराणसी गाउँपालिकाका अध्यक्षज्यू र यही हाम्रो गाउँपालिकाको निम्तोलाई स्वीकारेर यहाँको प्रमुख अतिथि बन्नका निमित्त र हाम्रै अग्रज व्यक्तित्व यसलाई कार्यान्वयन पुर्याउनका लागि तपाईहरु 3 वर्षको अवधिमा जति गरिराख्नु भएको छ त्यो पर्याप्त होइन। राज्यले स्थानीय सरकार हो एउटा सरकार, प्रादेशिक सरकार जुन चाहिँ छ, संघीय सरकार जुन चाहिँ छ, बजेट समय समयमा सुनिन्छ, बजेट अथाह छ, विभागीय जिम्मेवारीका बजेटहरू अथाह छन् भनेर भनिन्छ। त्यो बजेटहरू फ्रिज भएर गएको पनि सुनिन्छ। किन वाराणसी गाउँपालिकाले पाइलो तान्न सक्दैन? वाराणसी गाउँपालिकामै त केन्द्रीय सदस्य, पूर्व सदस्यहरू हुनुहुन्छ, 3 नम्बर बग्गा प्रदेश कमिटी सदस्य पनि यहाँ हुनुहुन्छ, यहाँ आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँले पनि आफ्नो भूमिकाहरू किन निभाउन सक्नु भएको छैन? कि तपाईहरुको आजको जुन प्रस्तुति जुन देखे जनप्रतिनिधिहरूको यही पाराले तर्क वितर्क गरेर आफ्नो नैतिकता राखेर जनतालाई गुमराहमा राखेर गर्ने खालको काम गर्नु भएको
पो रहेछ कि भन्ने खालको हामीलाई अनुभूति भयो। हामीलाई त यो सार्वजनिक समारोहमा सम्पूर्ण शुद्धता भएको छ। शान्ति र समृद्धिले एकाग्र रूपले वाराणसी गाउँपालिका उन्नति र प्रगतिका निमित्त यहाँहरू भेला भएर यो पुस्तकलाई विमोचन गरिराख्नु भएको छ भन्ने खालको लाग्थ्यो। तर यत्रो मिडियाको अगाडि मिडियाले युट्युब छ, विश्वमा छतल्किनेछ, यस्ता कुराहरू यहाँ अगाडि नै मिलाइसक्नु पर्ने थियो। त्यो नमिलाउनु भनेको यही वाराणसीमा इन्जिनियर छन्, डक्टर इन्जिनियर, राष्ट्रलाई हाँक्न सक्ने व्यक्तिहरू पनि यही भएको ठाउँमा किन यस्तो हुन जान्छ? तपाईँहरूले म तपाईँहरूको अगाडि खुच्चे, तर जिम्मेवारीले तपाईँहरूले नै दिएको जिम्मेवारी कृषिको विभागको जिम्मेवारी ओगटेर बसेको छु। म आफै लज्जित ढङ्गले कुनै ठाउँमा प्रस्तुत हुनु पर्यो भनेदेखि जुन युट्युबमा गएको कुरालाई भोलि कहीँबाट कसैले सुनायो भने तपाईँहरूको वाराणसीमा त यस्तो रहेछ नि भन्ने कुरो भन्दाखेरि के जवाब दिने? त्यस्तो नहोस्, हामीमा त्यस्तो नहोस्। विश्व अहिले कोरोना सङ्क्रमणले बिगबिगी छाइरहेको छ। भोलि रहन्छ रहँदैन, बाँचिन्छ बाँचिँदैन, केही टुङ्गो छैन। आगामी आइरहेको चाड, तीज, दसैँ, तिहार, छठ, विभिन्न समुदायका विभिन्न जात जातिका आफ्ना चाडहरू सुदृढ ढङ्गले समृद्धिले मनाउन पाऊँ। हामीमा यो सङ्क्रमण, यो रोग, यो कोभिड-19 भन्ने जुन चाहिँ रोग छ, यो रोगले हामीलाई हाम्रो वाराणसीमा त्यस्तो खालको आफ्ना शुभकामना मन्तव्य मार्फत आफ्नो शुभकामना प्रदान गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी शुभकामनाकै क्रममा सम्पूर्ण पार्टी प्रतिनिधित्वको नेतृत्व गर्दै आफ्ना सान्दर्भिक शुभकामनाहरूका शब्दहरू राखिदिनु हुनुका लागि यस वाराणसी नेपाली काङ्ग्रेसका श्री सभापति श्री ओम प्रकाश गौतमज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। नीति बजेट योजना तथा कार्यक्रम सार्वजनिक कार्यक्रमका सभाध्यक्ष, स्थानीय सरकार वाराणसी गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी वाराणसी गाउँपालिकालाई अति नै माया गर्नुहुने र यो वाराणसी गाउँपालिकालाई एकदम नजिकबाट निहाल्नुहुने, साथै वाराणसी गाउँपालिकाका हरेक सुख दुःख र विकास निर्माणमा सधैँ योगदान पुर्याउनु हुने माननीय प्रदेश सभा सांसद आजका प्रमुख अतिथिज्यू, त्यसै गरी वाराणसी गाउँपालिकाका उपाध्यक्षज्यू, संविधान सभाका सदस्यज्यू, त्यस्तै पूर्व गाविस अध्यक्षज्यूहरू, नेपाल रेड क्रस सोसाइटी वाराणसी उपशाखाका उपसभापतिज्यू, आदिवासी जनजाति सङ्घका अध्यक्षज्यू, महिला सङ्घ वाराणसीका अध्यक्षज्यू, त्यसै गरी ज्येष्ठ नागरिकका अध्यक्षज्यू, दलित सङ्घका अध्यक्षज्यू, वाराणसी गाउँपालिकाका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, गाउँपालिकाको 77-78 को बजेट नीति योजना कार्यक्रम सार्वजनिक कार्यक्रममा आफ्ना सान्दर्भिक शुभकामनाका शब्दहरूबाट शुभकामना मन्तव्य राखिदिनु हुनुका लागि पूर्व गाविस अध्यक्ष श्री दयानन्द गोस्वामीज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। धन्यवाद। उद्धव सरजी वार्ड पनि हुनुहुन्छ। अत्यन्त महत्त्वपूर्ण आजको यो सभा कार्यक्रम सिन्धु वाराणसी गाउँपालिकाको यहाँका जनताको भाग्यरेखा निर्माण गर्नको निमित्त दत्तचित्त भएर लाग्नुभएका यहाँका जनताका प्रतिनिधिहरू निरन्तर अथक प्रयासको बावजुद अन्ततगत्वा
बजेट निर्माण भइसकेको अवस्था र आज यो बजेटको सार्वजनिकरण गर्ने कार्यक्रमका वार्षिक नीति बजेट योजना कार्यक्रमको सार्वजनिकीकरण कार्यक्रमका सभाध्यक्षज्यू, आजको सभाको प्रमुख अतिथि संविधान सभा 2064 को संविधान सभा सदस्य, वर्तमान प्रदेश सभा प्रदेश नंबर 1 सदस्य माननीय पूर्ण सिंह राजवंशीज्यू, कार्यक्रम को विशेष अतिथि जिल्ला विकास समन्वय समिति सदस्य महेश राजवंशीज्यू, आज को बैठक में सहभागी विभिन्न राजनीतिक दलबाट उपस्थिति जनाउनु हुने राजनीतिक दलका प्रतिनिधिहरू, प्रमुखज्यूहरू, गाउँपालिका उपाध्यक्ष, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू लगायत जनप्रतिनिधिहरू, विभिन्न संस्थाबाट पाल्नु हुने संस्थाका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, मिडियाकर्मी साथीहरू, उपस्थित महानुभावहरू, आज बारदशी गाउँपालिकाले यस वर्ष आम्दानी कति, खर्च कति, के कति कार्यक्रमहरू हामी ल्याउँदैछौँ, त्यसको लागि आज सार्वजनिक कार्यक्रम राखेको छ। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रम पूर्ण रूपमा सफलताको म शुभकामना दिन चाहन्छु। यसो भनिरहँदा आफ्नो धारणा राख्ने क्रममा केही कुराहरू साथीहरूले उठाउनु भएको छ। उठेको कुरा उठाउनु अस्वाभाविक होइन, यस्तो कुराहरू नउठ्नु पर्थ्यो, तर उठो। अब यसलाई म चाहिँ कुन रूपमा बुझ्छु भने कुनै पनि कुरा त्यो 100मा 100% भयो भने त्यो अशुभ हुन्छ अरे के। कुनै दिन त्यो किसानको एकदम 100मा 100% राम्रो बाली भयो भने यति राम्रो बाली कुनै केही नोक्सान हुन्छ कि क्या हो। हाम्रो सबै राम्रो हुँदै हुँदै अन्तिममा र पनि केही कुरा उठो। हामीले साना नानीहरूलाई कतै लाँदा पनि अलिकति गालामा लगाइदिन्छौँ, कसैको आँखा नपरोस् भन्दा, नजर नलागोस्। यो नजर कटाउनको लागि उठेको कुरा हो। तथापि सचेत हुनुपर्छ। उठेका कुराहरू के उठे, प्रमुख व्यक्तिहरू उठेको ठाउँमै ठाउँको ठाउँ जवाब दिने गरी तयार बस्नुपर्छ, तयार रहनुपर्छ। किनकि पहिला सभामा उठेको कुरा भन्ने कुरा आयो, त्यो सभामा उठेको कुरा भएको हुनाले त्यसलाई बिट कसरी मारियो। अब दुवै पक्षको कुरा नाजायज देखिएन। पहिलाको गाउँसभामा उठेको कुरा यस्तो थियो, किन आउन सकेन। त्यसपछि पनि कार्यपालिका बसेछ। कार्यपालिकाले पनि उठेको कुरालाई कार्यपालिका बैठकमा छलफल भयो भएन, जे होस् गम्भीर प्रकृतिका कुराहरू उठेमा आज नभए पनि यसपालि सुरुदेखि नै मनसुन आउनुपर्छ भनेर त्यो प्रयोग गर्नु पर्याप्त छैन होला जस्तो लाग्छ। अहिले त 500-600 भन्दा बढी मोटरहरू किसानलाई 12 वितरण गरेको छ। तर वर्षा यस्तो भयो 97% मुलुकमा रोपाई भइसक्यो, 3% मात्रै बाँकी। सम्भवतः अझै 1-2% बढ्छ। अब 100मा 100 त पुग्नु हुँदैन, मैले अघि नै भने, किनकि अघि कुरा आयो। यसो भएको हुनाले
धेरै राम्रा कार्यक्रमहरू बारदशी गापाको रहेको छ। अघि विगतका कुरालाई सोच विचार गरेर अहिलेको सरकार, अहिलेको स्थानीय तहको हामीले समालोचना, आलोचना, समीक्षा गर्नुपर्छ। कति कुराहरू मनले मान्दैन स्टेजमा व्यक्त गरिन्छ। पूर्व अध्यक्षले व्यक्त गर्नुभयो, उहाँको पालामा ग्राभल बाटो मूल सडकमा घैला डुवाबाट झर्दै थियो, बल्ल बल्ल तारेर कहाँसम्म भन्नुभयो, चकचकी बजारसम्म। त्यो पनि आउने थिएन। उहाँकै पाला, उहाँको पालाको बीच 51 साल पर्छ। बारदशी गाउँपालिका वडा नम्बर 1 अध्यक्ष। यस बारदशी गाउँपालिकाले आयोजना गरेको 2077-78 वार्षिक बजेट तथा नीति कार्यक्रम सार्वजनिक कार्यक्रम समारोहका सभाध्यक्ष यस गाउँपालिकाका अध्यक्ष खड्गप्रसाद राजू, विशेष अतिथि मेरो आदरणीय दायी संविधान सभा सदस्य हरिप्रसाद राजूजी, त्यसै गरी जिल्ला समन्वय समितिका सदस्य तथा आजको अतिथि, त्यसै गरी यस गाउँपालिका उपाध्यक्षज्यू, सदस्य, राजनीतिक दलका जिम्मेवार नेतागण र सम्पूर्ण बारदशी गाउँपालिका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मिडियाकर्मीहरू, हाम्रो सुरक्षार्थ खटिने सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण मेरो आदरणीय दाजुभाइ तथा महिला सज्जनबिन, मैले धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लागेको, मात्रै शुभकामना मैले राख्नुपर्छ जस्तो लाग्छ। म सुरुमै शुभकामना व्यक्त गर्न चाहन्छु। यो सफल कार्यान्वयनको सफलता मिलोस्, पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अन्त थोरै अलिकति कुरा राख्नु पनि चाहन्छु। विशेष गरेर हामी वास्तवमा एउटा विश्वव्यापी एउटा महामारी जो कोरोना हामी झेलिरहेको अवस्था हो। नेपाल मुलुकभर नै हामी अब कुन अवस्था छौँ तपाईँ हामीलाई सबैलाई ज्ञात छौँ। हामी त्यसमा चाहिँ अनभिज्ञ कोही पनि छैनौँ। त्यो अवस्थामा पनि हाम्रो एउटा प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, जनताको जो जिम्मेवार र जनप्रतिनिधिहरू हामी जिम्मेवारी भएर जो काम गरिरहेका छौँ, धेरै चुनौतीहरू पार गर्दै यहाँसम्म आएको छौँ। वास्तवमा हाम्रो यसपालिको बजेट यो बारदशी गाउँपालिकाले गत वर्षभन्दा मलाई लाग्छ घटेर आए जस्तो लाग्छ। सिङ्गो एउटा बजेट, किनभने हाम्रो प्रदेशकै बजेट घटेको छ, त्यसपछि सङ्घीयकै बजेट घटेको छ। यो महामारी, यो सङ्क्रमण जो छ त्यसकै लागि मतलब विशेष बजेट त्यतातिर अलिक केन्द्रित भएको छ हाम्रो बजेट। यो बारदशी गाउँपालिका पनि सम्भवतः त्यतैतिर केन्द्रित भएर योजनाहरू सार्वजनिक गरेर तपाईँ सम्पूर्ण जनप्रतिनिधि साथीहरूले सहमतिका साथ एउटा आज हामी बजेट पास गऱ्यौँ है, सार्वजनिक साक्षी राख्न यस प्रदेशका माननीय पूर्ण सिंहलाई तपाईँले आज बोलाउनु भएको भन्ने मैले बुझेको। म साक्षी बस्न आएको, तर साक्षी असली रूपमा आज मात्रै बसेको छुइनँ। म भोलि सही ढङ्गले कार्यान्वयन हुन्छ त्यो दिन साक्षी बस्छु। यदि कार्यान्वयन भएन भने के गर्ने? त्यसको साक्षी राख्ने कि नराख्ने तपाईँहरू मलाई राख्नु पर्यो। आज पास गऱ्यौँ भने चाहिँ साक्षी राख्ने तपाईँहरू होइन, भोलि कार्यान्वयन भएन भने साक्षी नराख्ने राख्नु पर्यो तपाईँले मलाई। किनभने हामी दुईटाको तालमेल पनि मिल्नु पर्यो। फेरि मैले किताबमा तपाईँहरू पास गर्नुभएको छ, प्रदेशबाट यही कार्यक्रमहरू माग्ने, सङ्घीय सरकारबाट यही कार्यक्रमहरू मैले हेरेँ सरस्वती। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी बजेट ल्याउन सक्छौँ, हामीसँग बजेट छ। हाम्रो संविधान सभा माननीय यानि पूर्ववक्ता मित्रले दाइले भनिसक्नुभयो कि पहिलेको तुलनामा हामीसँग धेरै बजेट छन्। बजेट हामी खर्च गर्न सकिरहेका छैनौँ। बजेट किन खर्च रहेन? विभिन्न बेलामा विभिन्न कारणहरू हामी देखाउँछौँ। कुनै बेला कर्मचारी आइदिएन, कुनै बेला कुनै के मिलेन,
अब अहिले त एउटा महामारी आयो, बन्दाबन्दी आयो, एउटा कारण बताएँ हामीले। तर हामी एउटा यो संस्कार जस्तो बसेको छ हाम्रो समाजमा। तपाईँ राम्रोसँग विकास गर्ने हो भने धेरै राम्रो कामहरू हुन्छ, हामीसँग पैसा छ। किनभने यो धेरै सङ्घर्ष पश्चात एउटा केन्द्रीकृत ढिकुटी यानि त्यो फोरेर यानि सिंहदरबार कहाँ घरमा आएको छ, यानि स्थानीय सरकारले सिंहदरबार ल्याइदिएको छ। सिंहदरबार यहाँ आइसकेपछि त हामीसँग टनाटन पैसा छ। पैसा भएर के भन्नु, मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो? हामीसँग पैसा भएर मात्र हुनेवाला केही छैन। हामीसँग यो काम गर्नु इच्छा शक्ति चाहियो, मन चाहियो। त्यो मन फेरि हाम्रो गाउँपालिकाको उपाध्यक्षले मात्रै राखेर हुनेवाला छैन। सम्पूर्ण जनप्रतिनिधिहरूको एउटा मन मिल्नु पर्यो, एक मन। यहाँ त 2 मन 3 मन 4 मन कति मन एक मन हुनु पर्यो। जति हामीसँग बजेट छ त्यो बजेट साँच्चै कार्यान्वयन गर्ने, साँच्चै गर्न नमुना देखाउँछु। अझै एउटा चिन्ता, हामी एउटा गम्भीर चिन्ताको विषय, हामी त विभिन्न शीर्षकमा बजेट विनियोजित गरेको हुन्छौँ। धेरै शीर्षकमा, भौतिक पूर्वाधारमा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, खानेपानीमा, बिजुलीमा लगायत आधारभूत कुरा हामी बजेट विनियोजित गर्छौँ, कार्यान्वयन हुन्छ। तर यसपालि हामी अलिक कति गम्भीर छौँ भन्ने लाग्छ। कार्यान्वयन हुनु सवालमा अरू शीर्षकमा त जेने तेने कार्यान्वयन होला, तर शिक्षा क्षेत्रमा हामी बजेट जो विनियोजित गर्छौँ कति कार्यान्वयन हुनसक्छ? मलाई लाग्छ सबभन्दा चुनौती त्यहाँ छ। किनभने शिक्षा अहिले तपाईँ साँच्चै हेर्नु भने हाम्रो भविष्यको कर्णधार। हामी अभिभावकले छोराछोरीलाई एउटा म छोरालाई राम्रो पढाएर यस्तो बनाउँछु भन्ने अपेक्षा राखेको छु, यानि सपना बोकेको छु। ती छोराछोरीको बालबालिकाको भविष्य शिक्षा कस्तो छ? बजेट त छ, तर कार्यान्वयन कसरी गर्ने त्यो चुनौती छ कि छैन? मलाई लाग्छ ठुलो चुनौती चाहिँ। पैसा भएर मात्रै हो नि, यसलाई कार्यान्वयन कसरी गर्ने? बारदासी गाउँपालिका मैले पनि आज बजेट सडसड्ती हेरेँ, धेरै राम्रा कार्यक्रमहरू छन्, तर कार्यक्रम हुन सकेन भने के हुन्छ? त्योभन्दा नराम्रो यानि दुःखद कुराहरू केही हुन सक्दैन। कार्यान्वयन हुनुपर्छ। यानि हामी नियम बनाउँछौँ, त्यसले नियमलाई कार्यान्वयन पालना गरेन भने त्यो नियमको कुनै औचित्य हुँदैन। मैले तपाईँहरूसँग धेरै कुरा भन्न गइरहेको छैन, थोरै मात्रै तपाईँहरूलाई मैले निवेदन गर्न खोजेको मात्रै हो। मैले त्यही कुरा दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। 10 करोड खर्च हुन सकेन। 10 करोड यसो हिसाब बोल्दा त 10 करोड त हो हैन? किनभने 50औं करोड हामी 20औं करोडको बजेट विनियोजित गर्छौँ, 10 करोड लाग्थ्यो, के पनि होइन। तर 10 करोड भनेपछि त यहाँ खर्च गर्न सक्ने यो ठाउँमा धेरै ठुलो पैसा हो। तर हामी खर्च गर्ने एउटा जो प्रणाली, एउटा सिस्टमको विकास गर्नु पर्यो, त्यो विकास हुन सकेको छैन। हामी संस्कारको विकास गर्न सकेको छैन। यहाँ संस्कार एउटा विकास यस्तो भएको छ, यदि पूर्ण सिंहले यहाँ योजना हालेर कुनै एउटा योजना पारिदियो भने यो पूर्ण सिंहले जस लिन्छ, हामी त के अब्जस पर्छौँ? त्यो विकासको एउटा चिन्तनको विकास भएको छ। यानि खड्गप्रसाद राजवंशीले उहाँको कार्यकालमा भयो भने खड्गप्रसादले जस लिने हो, हामी त केही पनि लिने होइन भन्नेको विकास भएको छ। त्यो ठिक ठाउँमा लाग्दैन मलाई लाग्छ। तपाईँ हामी सबै जिम्मेवार हौँ, सबैको साझा दायित्व हो, सबैले मिलेर यो हाम्रो साझा जिम्मेवारी हो भनेर चाहिँ यदि बुझ्यौँ भने सबैले जस लिँदैन। जस्ती आफू लिने, अब जस्तो अर्को टागोन थोपर्ने एउटा विकासको जोडे भएको छ। यसले हामीले ठिक ठाउँमा लगिरहेको छ। अझ त हामी विकासमा के भने यो पार्टी त्यो पार्टी भन्नु हुँदैन, म यो प्लेटफर्ममा छु त्यो पनि भन्नु हुँदैन। एउटा जनताको निमित्त आधारभूत कुराहरूमा हामीले जहाँसुकै होस् इमान्दारीपूर्वक, हाम्रो त 5 वर्षमा अलिकति यो अब उहाँ हाम्रो पूर्ववक्ता मित्रले भनिसक्नु, हामी धेरै समय छैन, हाम्रो पनि धेरै छैन नि। अब तपाईँले मात्रै धेरै छैन, हाम्रो पनि धेरै छैन। अब सकिने आँटेको छ। परीक्षा त दियो, अब पास कि फेल हुन्छ थाहा छैन। अब त्यो रिजल्ट चाँडै आउँदैछ हाम्रो। तर तपाईँ हामीले परीक्षा दिँदाखेरि के कस्तो गर्नु? राम्रो गरेको छु नि, कस्तो नराम्रो गर्नु, त्यस्तो मिहिनेत गरेको छु, राम्रो गरेको छु नि भन्ने। मैले बिगारेँ भन्दै भन्दैन नि त्यो, म पनि भन्दिनँ। पूर्ण सिंह तपाईँ के गर्नुभयो? तपाईँ कार्यक्रम राम्रो गरेको छु अनि मैले राम्रो भने हुन्छ?
अङ्क दिने पूर्णाङ्क 100 पूर्णाङ्कमा 32 मा पास हुने कति नम्बर दिने त त्यो जनता हातमा छ। जनता जनार्दन छ, नम्बर दिने त जनता छन्। त्यो नम्बर हामीले अब पाउँदैछ अब चाँडै नै। तपाईँले स्थानीय निकाय जनप्रतिनिधि चाँडै पाउँदै हुनुहुन्छ, त्यसपछि लगत्तै हामी पनि पाउँदैछौँ। त्यसको समीक्षा हुँदैछ, जनताले हिसाब गर्दैछ। त्यसो हुनाले जनता हामीभन्दा जनता सर्वेश्वर हो, जनताभन्दा हामी माथि कोही पनि छैन। जनता त्यति लाटो छैन, हामीले भनेको त लाटो छैन, हामीभन्दा धेरै गुणा चेतनाशील छन्। हामी त भाषण ठोक्न आउँछ, बोल्न आउँछ, अरू 2-4 घन्टा माइक भेट्यो भने थर्किने गरी परक सुक्ने भाषण गर्नु पनि आउँछ। हामीले मैले सुरुमै भाषण गर्न जानेको थिएन, पार्टीमा रिपोर्टिङ गर्दाखेरि मेरो हात खुट्टा काम थियो, डरले के बोल्ने लग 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 काम थियो अब। तर अहिले मलाई अभ्यास भयो, हेर्नुहोस् भाषण ठोक्नमा उभिएर नहल्लिकन भाषण ठोक्न थाल्यो भने ल 2-4 घन्टा भाषण ठोक्नु भने त म ठोक्नु सक्छु। तर भाषण ठोकेर मात्रै हुँदैन, आदर्शवादी कुरा गरेर मात्रै हुँदैन, व्यवहारमा लागू गर्न सक्नु पर्यो। सबभन्दा ठुलो कुरो त्यो। हामी त्याग गर्नु पर्यो। मान्छे जन्मेपछि एक दिन मर्नुपर्छ, मरिलानु केही छैन है भने त्यागी निस्किनु पर्यो। यो समाजमा हामी त्याग गर्छौँ है। मान्छे जन्मेपछि मर्नुपर्छ। अब स्वयंभावी हो, अमृत कोही पनि खाएको छैन, अमर वरदान कोही पनि पाएको छैन। त्यही पनि मैले जस लिने कि उसले जस लिने, यो तेरो यो मेरो, जो भावनाको विकास हो यसलाई कसरी त्याग, यसलाई कसरी मानिस गर्न सकिन्छ, त्यतातिर पनि एउटा समाज। हाम्रो संविधानले परिकल्पना गरेको छ 2072 साल समाजवाद उन्मुख। कस्तो खालको समाजवाद परिकल्पना गरेको हामीले त इमान्दार, मेहनती, श्रमजीवी किसानहरूको निम्ति हामीले उनको समाज हुनु पर्यो। यानि सबैसँग मिठो बोल्ने समाज हुनु पर्यो। तिखो र रुखो बोल्ने समाज हामीलाई चाहिएको छैन। कसैले घोचेर, कसैले छेड हानेर, कसैले खुट्टा तानेर त्यो समाज चाहिएको छैन हामीलाई। संविधानले परेको मलाई लागेको। तर म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, यसपालि म्याचिङ फन्डमा तपाईँले पैसा राख्नुभएछ। अलिक म्याचिङ फन्डमा मैले गत वर्ष पनि तपाईँले म्याचिङ फन्डमा पैसा राख्नुहोस् राम्रोसँग। साझेदारी कार्यक्रमहरू आउँछ प्रदेशमा, यानि तपाईँले 30 राख्नु भने हामी प्रदेशबाट 70 हालिदिन सक्छौँ। तपाईँले 30 लाखको पैसा राख्यो भने हामी 70 लाख हालिदिन सक्छौँ। तपाईँले 30 रुपियाँ राख्यो भने हामी 70 रुपियाँ हाल्छौँ, 100 रुपियाँ हुन्छ। त्यो कामदेखि म्याचिङ फन्डमा राख्नुहोस्। र अर्कोचोटि तपाईँहरू ख्याल गर्नुहोस्, यसपालि सबैभन्दा हाम्रो सदनमा चर्काचर्की भाषण हाम्रै नेतृत्वको सरकार, यानि हाम्रै सबै कुराहरू मन्त्री हाम्रै नेकपाकै। म पनि एउटा नेकपाकै सभासद, त्यही पार्टीबाट गएको। त्यही पनि हामी जनताको प्रतिनिधित्व गरेर हामीले आवाज उठायौँ। के आवाज? यो त महामारीसँग जुझ्ने, कसरी जुझ्ने के त्यो कुराहरू उठिरहेको थियो। अब महामारीसँग भिड्नुपर्छ भने कसरी आउँदैछ, कसरी भिड्नु? ऊ आएपछि देखिदिनु पर्यो त महामारी कोरोना यसरी आउँदैछ, अनि यो पोजिसनमा भिड्ने, यहाँ आड्लेर यहाँबाट हान्ने कोरोनालाई। त्यो फेरि निर्देशन पनि हामीलाई गरेको छ, त्यो पालना कति गरेको छौँ हामीले होइन? मैले अहिले बोल्दै जाँदा भर्खरमा चाहिँ मास्क खोल्यो, फेरि मास्क लगेर बानी छैन, सास थुनिए जस्तै हुन्छ, भुँडी फुलिएला जस्तो हुन्छ। अप्ठ्यारो छ, त्यो बानी छैन। त्यही पनि अप्ठ्यारो परिस्थितिमा हामी अप्ठ्यारोसँग जुझ्नुपर्छ। हामीले सरकारको निवेदन, तपाईँ हाम्रो लागि हो, मास्क परिचय हामी लगाउन नछुटौँ, घरबाटै बाहिर। फेरि कडा लकडाउन गर्दैछ अब चाँडै नै। सङ्घीय सरकारले भनिसक्यो अब केही दिनलाई अनिश्चितकाली फेरि सङ्घ संस्था, विद्यालय तथा मठमन्दिर सबै अनिश्चितकाली बन्द भनेर घोषणा गर्नु। हामी मरौँला, के जेसुकै होस्, मर्नु एक दिन आउँछ, मर्नै पर्छ भन्ने हुन्छ कि त्यो पनि होइन कुरा। त्यस्तो कुराहरू एउटा मैले प्रसङ्ग तपाईँलाई जोड्नु खोजेको, हामीले सदनमा उठाएको मल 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 मल, यति मात्रै बोलेको मल मल मल। कृषि राज्यमन्त्रीज्यू मल मल मल। अब कृषि मन्त्रीले कति कराउने होला, मल नेपालमा बढ्नुभयो, कृषि मन्त्रीले ला मानिस लानुहोस् भन्ने। सब आउनु पर्यो, हाम्रा भारत मान है, आउनु पर्यो त्यहाँबाट। हाम्रा भारत लिपुले मतलब यता लिम्का धुरा गरेपछि सक्यो होइन? हेर्नुहोस् है, अवस्था त्यो छ। अब नेताजी के जनताको भत्ता खाने, जनताको करबाट कर खाएर त्यो फुट्ने भन्नेसम्म अब गाली खानु परेको छ। हेर्नुहोस् है, अब गाली खानु पनि कति खानु, किसानको गाली। हामी प्रदेश सरकारको सदस्य हौँ, हामी क्याबिनेटमा हामी छैनौँ होइन? तर हाम्रो क्याबिनेटमा मन्त्रीले हामी कुरा उठाइरहेको हुन्छ। के हो भने अब यसपालि त गइगयो, कम्तीमा तपाईँहरू बेलैमा मल त बेलैमा पाइन्छ नि त।
भण्डारण गरेर राखेको भए बेलामा किसानहरू सिजनको बेला मल दिन सकिन्छ कि सकिँदैन? त्यो पैसाले सकिन्छ। हामी धेरै भने छोटा मुक्का बडाबाद होइन, हामी बोलेपछि अहिले हाम्रो ठुल्ठुलो नेताहरू मन्त्रीहरू छन्, यो पुण्य सिंह के बोलेको हो? कम्तीमा हामी यही स्थानले निकाले बजेट किसानहरूको लागि बजेट र आगामी वर्ष बेलैमा मल खरेर भण्डारण गरेर कति यहाँ खपत हुन्छ मल बेलामा त मल पाइन्छ नि, अहिले पो सिजनमा पाइँदैन त। अहिले सबैतिर मलै मल मलै मल। अब केही दिनमा युरिया मल माग्दैन, किन माग्दैन? हाम्रो बगान बेला नै माग्दैन, मल हाल्ने सिजन चाहन्छ। यो धान खेती बेला नै माग्दैन, अब धान निक्लिने बेलामा चाहिँ मल हालेर के गर्नु? मल चाहिँदैन, त्यति बेला चाहिँ फेरि मल पर्छ त्यही पाइ हो। त्यो बेलामा पाउने हाम्रो सरकार ध्यान दिनु पर्यो। हाम्रो सरकार ध्यान दियो भने हामी किसानहरूको मलाई केही न केही सम्बोधन गर्न सक्छौँ। मलाई लाग्यो त्यतातिर पनि अलिकति ध्यान जाओस्। म यो आज बजेट सार्वजनिक कार्यक्रममा यस के अरे गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष सम्पूर्ण अध्यक्ष जनप्रतिनिधि साथीहरूलाई मेरो निवेदन, एउटा हिन्दीमा गीत छ, हमें तुमसे प्यार कितना ये हम नहीं जानते। मगर जी नहीं सकते तुम्हारे बिना। अब यस्तो कुरामा जनतासँग समस्याहरू जुड्ने सवालमा अर्को पनि एउटा गीत छ, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नदेऊ तिमी मदेखि तर्केर। तपाईँले हेरिदिनुहोस् न हामीलाई पनि फर्केर। यहाँ त पुण्य सिंह खारसाङबारीको होला, त्यो हल्दीबारीको होला, पौरपुछेका खेसारीका घरका मुर्गी दाल बराबर ऐसा होता है यार, ऐसा नहीं होता, ऐसा होना नहीं चाहिए। मेरे समझ में ऐसा होना नहीं चाहिए। अर्को पनि उदीमानले गएको छ, सम्झना आयो मलाई। कहिले काहीँ मनका कुरा हामीलाई पनि होइन, ढुङ्गा मुढा होइन होला, हाम्रो पनि मन हो। हामी पनि केही गर्न मन इच्छुक छौँ यार यहाँ, बुझ्नु भएन? मैले चुनावको बेलामा जनतामाझ भोट माग्दै जाँदाखेरि फेरि त्यो दिन आउँछ आउँछैन मलाई थाहा छैन, मुझे मालुम नै। मैले के भनेको थियो भने त्यति बेला म बिर्सेको छुइनँ, सेभ गरेको छु। तपाईँले मलाई जिताएर पठाउने, तपाईँको मतलाई शिरमा सम्मान राखेर काम गर्नेछु मैले। म लोभ गर्ने छैन, म भ्रष्टाचार गर्ने छैन भने कसम खाएको छु। मलाई चाहिएको छैन। मैले 3 चोटि ह्याट्रिक गरिसकेको, म 63 संविधानमा पनि चाखेको, पहिलो संविधान पनि चाखेको, फेरि त फेरि 70 मा फेरि चाख्नु पठाएको थियो, झन्डै उल्टी आयो, हारेको। फेरि अहिले प्रदेशसभा पठायो त यहाँसम्म आइसक्यो, अब त खाइँदैन होला। कति खानु? धेरै खाँदाखेरि अमन हुन्छ। भोजन पश्चात त्यसै अलिकति चाहिन्छ के भने सुपारी र ल्वाङ चाहिन्छ। सुपारी भने अलिक तितो तितो, ल्वाङ पिरो पिरो हुन्छ। त्यो त्यसको अपेक्षा छु म, तर जनताको काम गर्न म पछि पर्ने छु। जनताको म सेवक हुँ, म सेवक भएर काम गर्ने छु म बाँकी मेरो जीवन। म तपाईँको जनप्रतिनिधि साथी, मैले आफ्नो ठाउँबाट के भूमिका खेल्नु पर्छ ल भन्नुहोस्। यदि मैले भूमिकाबाट म चुकेको हुँला, काहीँ चुकेको छु, तर म चुकेको छुइनँ भन्दिनँ, म चुकेको हुँला तपाईँको माझमा। बोल्दै जाँदा टन्सिली भयो होला, पुण्य सिंह बोल्नु जानेन होला, मन परेन भने मेरो माया आइएम भेरी सरी। नरिसाउनु होला साथीहरू। अब कहिलेकाहीँ पुण्य सिंह अब लाटो सोझो मान्छे मलाई अलिक तिखो बोलिदिन्छ कि, त्यो तिखो बोलेर अलिकति माया गरेर सम्झे बुझिदिनु होला। त्यसो हुनाले म धेरै लामो बोल्नुभन्दा मलाई पनि यस्तो वार्तासी गाउँपालिका अध्यक्ष सम्पूर्ण गाउँपालिका परिवारलाई म बजेट सार्वजनिक गर्ने जो अवसरमा मलाई आमन्त्रित गर्नुभयो, आमन्त्रित गर्ने सम्पूर्ण गाउँपालिका परिवारलाई म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कार्यक्रम पूर्ण सफल र पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, नमस्ते सबैजनालाई। मैले जिम्मालाई एउटा कुरा भन्न चाहेँ, हम तुम्हारे यहाँ सनम। त्यसै गरी हामी अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको यस वाराणसी गाउँपालिका चकचकी झापाको 2077-78 को वार्षिक नीति बजेट योजना सार्वजनिकरण कार्यक्रम
76/4/28 गते बुधबारको हामी अन्तिम चरणमा आइसकेका छौँ। मलाई लाग्छ आजको यस कार्यक्रम सौहार्दपूर्ण वातावरणमा, सभ्य भव्य र शान्तपूर्ण वातावरणमा समापन हुन गइरहेको छ। तसर्थ यो कार्यक्रमको अन्तिम चरणमा म सम्पूर्ण उपस्थित सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिगणहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ पाल्नुहुने सम्पूर्ण मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार मित्रहरू, आदरणीय मैले सम्मान गर्नुपर्ने सम्पूर्ण मेरा महानुभावहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र कोभिड-19बाट सदैव सजग सुरक्षित रहौँ भन्ने कामना पनि गर्न चाहन्छु। यस महामारीले यस बारदासीमा हालसम्म अप्रिय घटना नघटेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सबै सकुशल आराम र पूर्व वक्ताहरू मार्फत यस बारदासीले कोभिड-19बाट हुने सङ्क्रमणको निमित्त जुन योजनाहरू अगाडि बढाइरहेको थियो एकदम सौहार्दपूर्ण सम्मानजनक योजनाहरू रहेको कुराहरू वक्ताहरू मार्फत हामीले सुन्न पाइसकेका छौँ। हामी गर्व गर्छौँ किनभने हामी सदैव सजग सुरक्षित र स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्न चाहन्छौँ र आगामी दिनमा यस बारदासीको निमित्त, बारदासी निर्माणको निमित्त एउटा सुन्दर सपना बोकेर हामी सबैले हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्न सकौँ भन्ने कामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायु उत्तर प्रगतिको कामना गर्दै स्वास्थ्य र शिक्षा समृद्धिको आधार, कृषि पर्यटन पूर्वाधार मूल नाराको साथ आजको यस सभा सभ्य भव्य र शान्तिपूर्ण तरिकाले समापन भइरहेको अनुभव मैले गरेको छु र यस सार्वजनिकरण कार्यक्रममा सञ्चालनदेखि अन्त्यसम्म म आइपुगेको छु। यस बेलासम्म मेरा मैले बोल्दै गर्दा कुनै नराम्रा शब्दहरू प्रयोग भए या कुनै त्रुटि भएको भए म क्षमा माग्दै कार्यक्रम सञ्चालक यहाँबाट म बिदा हुनुभन्दा अगाडि यस कार्यक्रमका आजका अध्यक्ष, सभाध्यक्ष, यस बारदासी गाउँपालिका अध्यक्ष श्री खड्गप्रसाद राजवंशीज्यूलाई आफ्ना यस सार्वजनिकरण कार्यक्रममा सान्दर्भिक महत्त्वपूर्ण भनाइहरूका साथ यस सार्वजनिक कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्दै म कार्यक्रम सञ्चालक शम्भुसिंह राजवंशी पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार। सार्वजनिकरण कार्यक्रम 2077-78 कार्यक्रम का प्रमुख अतिथि संघीय माननीय पूर्ण सिंह राजवंशी जी, संविधान सभा का सांसद हरिप्रसाद राजवंशी जी, झापा जिला समन्वय समिति का सदस्य महेशलाल राजवंशी जी, उपाध्यक्ष जी, वडाध्यक्ष जीहरू, कार्यकारिणी सदस्य जीहरू, विभिन्न दलबाट पाल्नुभएका प्रतिनिधि मित्रहरू, आदरणीय दाइ हाम्रो दयानन्द गोस्वामीजी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि मित्रहरू, हाम्रो कार्यकारिणी निमित्त अधिकृतज्यू, विभिन्न विषयका प्रमुखज्यूहरू, उपस्थित सुरक्षाकर्मी मित्रहरू र पत्रकार बन्धुहरू, सर्वप्रथम आज यो 2077-78 को सार्वजनिकरण कार्यक्रममा संघीय माननीय ज्यूले प्रमुख आतिथ्य स्वीकार गरेर आज यस कार्यक्रममा उपस्थित भएकोमा बारदासी गाउँपालिकाको तर्फबाट
आफ्नो तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी संविधान सभाका सांसद हरिप्रसाद हरिबहादुर राजवंशीजीले विशिष्ट अतिथिको यस कार्यक्रममा सहभागी हुनुभएकोमा उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। जिल्ला समन्वयका सदस्य महिलाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, विभिन्न पार्टीबाट पाल्नुभएका यस कार्यक्रममा सम्पूर्णलाई म गाउँपालिकाको तर्फबाट, म व्यक्तिगत तर्फबाट स्वागत गर्दै यो कार्यक्रमको सफलताको जुन शुभकामना, जुन बजेटको शुभकामना तपाईहरू प्रदान गरेकोमा तपाईहरूलाई सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई यी समापनको घोषणा गर्दछु। धन्यवाद। राधे राधे। आज कृष्ण अष्टमी हो। राधे राधे। जोरले बोल्नु त। राधे राधे।